सोसियोलोजी अफ एजिङ एन्ड डिसेबिलिटीमा यहाँलाई स्वागत छ। आजको लागि अक्षमताको समाजशास्त्र सोसियोलोजी अफ डिसेबिलिटी सेक्सन बीको यो एकदम इम्पोर्टेन्ट क्वेसन राख्न चाहन्छु। असक्षमताको सामाजिक नमुनाका सबल र दुर्बल पक्षहरूबारे छलफल गरोस् होइन। टोम सेक्सपियर 2006 डिस्कस द स्ट्रेन्थ एन्ड विकनेस अफ सोसल मोडल अफ डिसेबिलिटी। टोम सेक्सपियर 2006 एन्सर। टम सेक्सपियर एक ब्रिटिस समाजशास्त्री एवं जीवमितिशास्त्री हुन्। उनले इङ्ल्यान्डको युनिभर्सिटी अफ सन्डरल्यान्डमा समाजशास्त्र प्राध्यापक कार्य गरेका थिए। उनी असक्षमता अधिकारका अभियन्ता, असक्षमता आनुवंशिकी र जैवशास्त्रका लेखक हुन्। उनी द सेक्सुअल पोलिटिक्स अफ डिसेबिलिटी 1996 का सहलेखक पनि हुन्। आफ्नो कार्य द सोसियल मोडल अफ डिसेबिलिटी 2006 टोम सेक्सपियरले असक्षमताको सामाजिक नमुनाका सबल र दुर्बल पक्षहरू प्रस्तुत गरेका छन्। त्यसमा पहिलो असक्षमताको सामाजिक नमुना के हो त, वाट इज सोसियल मोडल अफ डिसेबिलिटी। असक्षमताको सामाजिक नमुना समकालीन सामाजिक सङ्गठनहरूद्वारा व्यक्तिका गतिविधिहरूमा गरिएको सीमितता वा प्रतिबन्ध हो जसले शारीरिक क्षीणतालाई कुनै स्थान दिँदैन। परिणामस्वरूप त्यस्तो क्षीणता भएका व्यक्तिहरू मूल प्रवाहका सामाजिक गतिविधिहरूमा सहभागिताबाट वञ्चित रहन्छन्। यस नमुनाले केवल शारीरिक क्षीणता र भिन्नताद्वारा नभई समाज अन्तर्गतका अवरोधद्वारा व्यक्तिहरू असक्षम तुल्याएको मान्यता राख्दछ। उदाहरणको लागि भौतिक अवरोधलाई हेरौँ। कक्षा कोठालाई सहजै पहुँच योग्य हुने गरी व्यवस्थापन गरिएको हुँदैन किनभने केही असक्षमता वा क्षीणता भएका विद्यार्थीहरू कुनै विशेष कार्यहरू गर्न सक्दैनन् भन्ने आम धारणा विद्यमान रहेको हुन्छ। अर्कोमा असक्षमताको सामाजिक नमुनाका सबल पक्षहरू स्ट्रेन्ज अफ द सोसियल मोडल अफ डिसेबिलिटी। अन्तर्राष्ट्रिय रूपबाट नै असक्षमता सक्रियतावाद र जनबद्ध अधिकारहरूलाई सामाजिक नमुना विचारद्वारा अवलम्बन नगरी कुनै सुनिश्चित गर्न सम्भव छ। सामाजिक नमुना सरल र प्रभावकारी छ। राजनैतिक नारा र विचारधारामा पनि असक्षमताको सामाजिक नमुनालाई समुचित स्थान दिन सकिन्छ। यस नमुनाका सबल पक्षहरूलाई तिनवटा प्रमुख क्षेत्रहरूमा प्रस्तुत गर्न सकिन्छ। पहिलो, असक्षम व्यक्तिहरूको सामाजिक आन्दोलन निर्माण गर्न असक्षमताको सामाजिक नमुना राजनैतिक रूपबाट प्रभावकारी छ। यस नमुनालाई सहजै व्याख्या गर्न र बुझ्न सकिन्छ। यसले सामाजिक परिवर्तनका लागि सुस्पष्ट बहसको विषय सृजना गर्छ। सहयोगी समूहहरूलाई प्रतिद्वन्दी समूहबाट अलग गर्न असक्षमताको सामाजिक नमुनाले स्पष्ट तरिका प्रदान गर्छ। सबैभन्दा मूलभूत रूपमा यस नमुनाले व्यक्तिहरूद्वारा सामाजिक नमुना उपागमको सङ्केतका रूपमा प्रयोग गर्ने असक्षमतायुक्त व्यक्तिहरू शब्दलाई न्यूनीकरण गरी मूल प्रवाह उपागमको असक्षमता भएका व्यक्तिहरूलाई शब्द प्रयुक्त गर्न सुझाउने गर्दछ। अर्कोमा हटाइनुपर्ने सामाजिक अवरोधहरूको पहिचानद्वारा सामाजिक नमुना असक्षम व्यक्तिहरूको मुक्तिका लागि साधनजन्य रूपमा प्रभावकारी छ। सामाजिक नमुना एक व्यवहारिक साधन, सिद्धान्त, व्यवचार वा एउटा अवधारणा होइन। सामाजिक नमुनाको मान्यता अनुसार असक्षम व्यक्तिको सामना गरिरहनु परेका समस्याहरू सामाजिक उत्पीडन र वञ्चितकरणका परिणाम हुन्। उनीहरूका व्यक्तिगत कमजोरीका परिणाम होइनन्। यस तथ्यले समाज र वृद्ध व्यक्तिका बोझ र अवरोधहरू हटाउन नैतिक दायित्व दिन्छ ताकि असक्षम व्यक्तिहरूलाई सामाजिक क्षेत्रका सहभागी गर्न सकोस्। र तेस्रो नम्बरमा असक्षम व्यक्तिहरूको आत्मसम्मान सुधार गर्न र उनीहरूको पहिचानको सकारात्मक धारणा निर्माण गर्न सामाजिक नमुना मनोवैज्ञानिक रूपबाट पनि प्रभावकारी छ। असक्षमताका परम्परागत विवरणहरूमा क्षीणता भएका व्यक्तिहरूलाई आफूलाई असफल र असक्षम भएको अनुभूति गर्दछन्। यहाँ व्यक्ति उसको शरीरका कार्यहरूको सीमितता र मस्तिष्कको कमजोरीको जड दिइएको हुन्छ। असक्षम व्यक्तिहरूलाई समाजमा सहभागिताको निम्ति मुख्य बाधा व्यवधान नै आत्मसम्मान र आत्मविश्वासको कमी हो। सामाजिक नमुनाले असक्षम व्यक्तिहरूप्रतिको त्यस्तो धारणा परिवर्तन गर्न सामर्थ्य राख्दछ। असक्षमताको सामाजिक नमुनाका दुई पक्षहरू दुर्बल पक्षहरूमा कुरा गरौँ। विकनेसेस अफ द सोसियल मोडल अफ डिसेबिलिटी। यसमा पाँचवटा बुदाहरू छन्। पहिलो, यस नमुनाले थुप्रै असक्षम व्यक्तिहरूको जीवनको महत्त्वपूर्ण पक्ष रहेको क्षीणतालाई व्यवस्था गर्छ। सामाजिक नमुनाको यस आलोचनाले क्षीणताको व्यक्तिगत अनुभवलाई उपेक्षा गरेको तथ्य इङ्कित गर्दछ। दोस्रो, सामाजिक नमुनाले व्यक्तिगत र चिकित्सकीय उपागमलाई पूर्णतया अस्वीकार गर्दछ। यसबाट क्षीणता कुनै पनि समस्या होइन भन्ने धारणा विकास हुने जोखिम रहन्छ। जहाँ असक्षमताका अन्य सामाजिक राजनैतिक विवरणहरूले असक्षमता समाजका साथै शरीरको क्षीणताले विकास हुन्छ भन्ने धारणा
अवधारणामा जोड दिन्छन्। त्यहाँ सामाजिक नमुनाले भने व्यक्तिहरू शारीरिक शोषण द्वारा नभई समाजद्वारा असक्षम हुन्छन् भन्ने मान्यता राख्दछ। तेस्रोमा सामाजिक नमुनाले असक्षम व्यक्तिहरू उत्पीडित हुन्छन् भन्ने तथ्य प्रमाणित गर्नुपर्ने मान्यता राख्छ। लिङ्ग लैङ्गिकता अभिन्नताले लैङ्गिकतालाई सामाजिक आयामबाट परिभाषित गर्छ, उत्पीडनका रूपमा परिभाषित गर्दैन। नारीवादीहरू दावी गर्छन् कि लैङ्गिक सम्बन्धलाई उत्पीडनको रूपमा परिभाषित गर्दैन, तर पनि सामाजिक नमुनाले असक्षमतालाई उत्पीडनका रूपमा परिभाषित गर्दछ। अर्को शब्दमा यहाँ मूलभूत प्रश्न असक्षम व्यक्तिहरू कुनै खास परिस्थितिमा उत्पीडन हुन्छन् भन्ने होइन, बरु तिनीहरू कति मात्रामा उत्पीडनमा रहेका हुन्छन् भन्ने हो। चौथोमा लिङ्ग र लैङ्गिकताका बारे नारीवादी बहसको रूपमा समरूप सम्बन्धले एउटा अर्को समस्या उजागर गर्दछ। यहाँ मूल भिन्नता क्षीणता चिकित्सकीय र असक्षमता सामाजिक बीच रहेको छ। असक्षम व्यक्तिहरूका साथ गुणात्मक अनुसन्धान गर्ने अनुसन्धानकर्तालाई क्षीणताको प्रभाव र सामाजिक अवरोधहरू बिचको स्पष्ट भिन्नता छुट्याउन कठिनाइ हुन्छ। व्यवहारमा भने त्यस्ता भिन्नता असक्षमता उत्पन्न गराउने व्यक्तिगत शरीर र सामाजिक वातावरणको अन्तर्क्रियामा रहेको हुन्छ। र पाँचौँ नम्बर अवरोधमुक्त आदर्शको अवधारणालाई असक्षमताको सामाजिक नमुनाको एक अर्को कमजोरी मानिन्छ। सामाजिक रूपबाट लादिएका अवरोधहरू हटाएर वातावरणलाई क्रियाशील तुल्याउने विचार सामाजिक नमुनाको सन्दर्भमा सहजै प्रदर्शन योग्य भन्दा पनि अदृश्य हुन जान्छ। अर्को सम्भावित प्रश्न, असक्षमता मानव अवस्थाको एक पाटो हो, पुष्टि गर्नु। डिसेबिलिटी इज अ पार्ट अफ ह्युमन कन्डिसन जस्टिफाइड। असक्षमता सम्बन्धी विश्व प्रतिवेदन 2011ले असक्षमता मानव अवस्थाको एउटा पाटो हुने उल्लेख गरेको छ, किनभने कुनै पनि व्यक्ति जीवनको कुनै न कुनै समयमा स्थायी वा अस्थायी रूपबाट क्षीणताको स्थितिमा पुग्ने गर्दछ। यसका अतिरिक्त वृद्धावस्थामा लामो समय टिक्न सक्ने व्यक्तिहरूले विभिन्न कार्यहरू गर्ने सन्दर्भमा बढ्दो कठिनाई महसुस गर्दछन्। असक्षमता जटिल हुन्छ। असक्षमतासँग जोडिएका कमी कमजोरी पार गर्नका लागि सञ्चालन गर्ने उपचारात्मक प्रक्रियाहरू सन्दर्भ वा अनुरूप भिन्न भिन्न विविधतापूर्ण हुन्छन्। असक्षमता सम्बन्धी विश्व प्रतिवेदन अनुसार विश्वका 1 अर्ब व्यक्तिहरू कुनै न कुनै स्वरूपको असक्षमताका साथ जीवन निर्वाह गरिरहेका छन्, जुन विश्वको कुल जनसङ्ख्याको 15% हो। विश्व स्वास्थ्य सर्वेक्षण 2009ले विश्वभरका 15 वर्ष र सोभन्दा बढी उमेरका 78.5 करोड मानिसहरू लगभग सो उमेरको विश्वभरको जनसङ्ख्याको 15.6% असक्षमता रहेको तथ्याङ्क पत्ता लगाएको थियो। गोल्डन बर्डन अन डिजिज 2004ले विश्वभरका 97.5 करोड मानिसहरू 19.4% असक्षम रहेको औँल्याएको छ। तीमध्ये विश्वभरका 97.5 करोड मानिसहरू 19.4%, विश्व स्वास्थ्य सङ्गठनले 11.2 करोड व्यक्तित्वहरूमा काम गर्न असहज वा कठिनाई हुने किसिमको सार्थक असक्षमता रहेको औँल्याएको थियो। जबकि ग्लोबल बर्डन अफ डिजिजले भने 19.3% व्यक्तिहरूका अत्यन्त प्रभाव असक्षमता रहेको तथ्य पत्ता लगाएको छ। त्यस्तो अनुसन्धान असक्षमता अन्तर्गत चतुराघात, गम्भीर अवसाद वा अन्धोपन समावेश छन्। केवल ग्लोबल बर्डन अफ डिजिजले मात्रै 0-14 वर्ष उमेर समूहका बालबालिकाहरूमा बाल्यावस्थाका केटाकेटीको असक्षमता निर्वाह गरेको छ। जसअनुसार विश्वभरका 9.5 करोड करिब 5.1% बालबालिकाहरू असक्षम छन्। तीमध्ये 1.3 करोड करिब 0.7% बालबालिकाहरूमा गम्भीर किसिमको असक्षमता रहेको पाइएको छ। असक्षमता भएका व्यक्तिहरूको सङ्ख्या बढ्दो छ, किनभने विश्वको वृद्ध जनसङ्ख्यासँगै गइरहेको वृद्ध व्यक्तिहरूमा असक्षमता जोखिम बढ्दो छ। अतिरिक्त मधुमेह, मुटुजन्य, मानसिक चिकित्सा जस्ता असक्षमतासँग जोडिएका कालक्रमिक स्वास्थ्य अवस्थाहरूले विश्वव्यापी बढोत्तरीका कारण पनि असक्षमता भएका व्यक्तिको सङ्ख्या बढ्दो पाइएको छ। असक्षमता भएका महिलाहरूले लैङ्गिक विभेदीकरण र असक्षमता जस्ता अडचनहरूको अनुभव गर्दछन्। क्षीणता भएका बालबालिकाहरूले विद्यालय भर्ना हुने दर भिन्न भिन्न छ। जसअनुसार बौद्धिक वा संवेदनशीलता भएका बालबालिकाभन्दा पनि शारीरिक क्षीणता भएका बालबालिकाहरूको विद्यालय भर्ना दर उच्च देखिएको छ। असक्षमताले दुरावस्थामा रहेका जनसङ्ख्याहरूलाई व्युत्क्रमानुपातिक रूपबाट प्रभावित गरेको छ। विश्व स्वास्थ्य सर्वेक्षणबाट प्राप्त नतिजा अनुसार उच्च आय भएका देशहरूको तुलनामा निम्न आय भएका देशहरूको असक्षमताको बढी प्रधानता रहेको छ। चरम गरिबीको अवस्थामा रहेका व्यक्तिहरू महिला र वृद्धमा असक्षमताको उच्च प्रभाव प्रधानता रहेको देखिन्छ। निम्न आय भएका, कामविहीन र निम्न शैक्षिक योग्यता भएका व्यक्तिहरू असक्षमताको उच्च जोखिममा छन्। प्रस्तुत गरेका सम्पूर्ण छलफल र तथ्याङ्कद्वारा असक्षमता मानव अवस्थाको एउटा पाटो हो भन्ने निष्कर्षमा पनि हामी पुग्न सक्दछौँ।